मैले के अरे उयो भिडियो चाहिँ खोलेन र पनि हामी परमेश्वरको वचन सुन्नेछौँ। मसँग तपाईँहरूले ब्यालो नगरिकन अयुबको पुस्तक 41 अध्यायलाई पल्टाएर कसैले मलाई पढिदिएर सहयोग गरिदिनु भयो भने 1 र 2 पद कसैले पढिदिनुहोस् अनि त्यहाँबाट सेरोफेरोमा रहेर प्रभुको वचनको विषयमा हामी चर्चा गर्नेछौँ। तपाईँहरू कसैले मलाई एकदम छिट्टो गरेर पढिदिनुहोस् त। अशोक भाइ तपाईँ रेडी रहनुहोस् पढ्नुको लागि। अयुब 41 को 1 र 2 भन्नुभयो। ज्यू ज्यू हजुर म पढ्नेछु। आमेन। अयुब 41 को 1 र 2। के तैले बल्छी अर्कोले एकजनाको अर्को एकजनाले चाहिँ भजन सङ्ग्रह 74 को 14 लाई पनि टिपिराख्नुहोस् ल। अर्को चाहिँ अरू कोही व्यक्ति तयार भइराख्नुहोस्। 74 भने कति? 74 भर्स 14। साम 74 भर्स 14। अयुब 41 अध्यायको 1 र 2 पद पढ्दै हुनुहुन्थ्यो। जसले पढ्दै हुनुहुन्छ एकदम छिटो गरेर पढिदिनुहोस् हजुर। हुन्छ म पढ्छु। 41 को 1 र 2। के तैले बल्छीले लिबियातनलाई तान्न सक्छ अथवा त्यसको जिब्रोमा पासोको डोरी लगाउन सक्छ? के तैले त्यसको नाक छेडेर डोरी लगाउन सक्छ अथवा त्यसको च्यापु बल्छीले छेड्न सक्छ? ओके हजुर ल। अब अर्कोले एकजनाले भजन सङ्ग्रह पनि पढिदिनुहोस् त, अघि मैले दिएको पद। भजन सङ्ग्रह 74 को 14 हैन? हजुर यहाँ यसरी लेखिएको छ, तपाईले लिब्यातन जलपशुको शिरहरू लिब्याथन जलपशुको शिरहरू चुरचुर पार्नुभयो र तपाईले त्यसलाई वन पशुहरूका आहारको निम्ति दिनुभयो। आमेन आमेन। अर्को पनि एकजनाले यशाया 27 को 1 पनि पढ्नुहोस्। यशाया 27 भर्स 1। च्याप्टर 27 भर्स 1 हजुर। हुन्छ म पढ्नेछु। यशाया 27 को 1। त्यस दिन परम प्रभुले आफ्नो डर लाग्दो शक्तिशाली र ठुलो तरवारले त्यो सुल्कने सर्प लिबियातन त्यो गुडुली बस्ने सर्पलाई दण्ड दिनुहुनेछ। उहाँले समुद्रको विशाल अजिङ्गरलाई मार्नुहुनेछ। आमेन। परमेश्वरले वचन पढाइ सुनाइ हामी सबैलाई आशीर्वाद दिउन्। एउटा शब्द यहाँ बार बार आइराखेको छ, त्यो शब्द हामीले पढ्दै गरेको शब्द चाहिँ लिब्याथन हो। अनि तपाईँले लिब्याथनको बारेमा आजसम्म सुन्नु भएको थिएन र कतिजनाले सुन्नु भएको होला। अनि यो बाइबलमा एउटा परिचित नाम नै हो लिब्याथन। अनि सुन्दै गर्दाखेरि अनौठो लागे पनि यो वास्तवमा हिब्रू भाषाबाट आएको नाम हो लिब्याथन। लिब्याथन नामबाट आएको शब्द हो। यसको जसको अर्थ चाहिँ हुन्छ घुमाउने, गुडुल्ने, मोड्ने, बन्धनमा बाँधिएको वा सागरको ठुलो प्राणी बाँधिएको सर्प भन्ने हुन आउँछ। बुझ्दै हुनुहुन्छ? यो घुमाउने, मोड्ने, बन्धनमा बाँधिएको, गुडल्ने, सागरको ठुलो प्राणी भन्ने अर्थ हुन आउँछ। यो हेर्दै गर्दा पढ्दै गर्दाखेरि तपाईँलाई अनौठो लाग्ला, बाइबलबाट यस्तो नाम कसरी आयो? तर परमेश्वरको वचन चाहिँ सत्य छ। लेखेका हरेक थोकहरू जुन कुरो हो त्यो कुरो भएकै कारणले मात्र लेखिएको छ। हामीले जहिले पनि यो कुरालाई बुझ्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ म यहाँलाई अलिकति स्मरण गराउन चाहन्छु। वनगधाको विषयमा मैले अयुब 39 अध्यायमा हेर्दै थिएँ अनि यहाँ वनगधा पाउँदो रहेछ। प्रभुलाई धन्यवाद होस्। म दुबईको यता यो हाता तिर छु अनि हाताको यो साइडतिर चाहिँ यो ठुल्ठुलो पर्वतको माथितिर जाँदो रहेछ वनगधाका हुल हिँड्दो रहेछ। अनि मैले भिडियो पनि लिएँ। बडो मलाई आनन्द आइराखेको छ।
यी दिनहरूमा यहाँनिर बस्दै गर्दाखेरि कता कता नेपालको भाइब्स पनि आउने बडो आनन्द आइराखेको छ। यो हाताको यो के अरे यता यो के भन्छ मासफात भन्ने एरियामा म अहिले छु। र मैले भन्न खोजेको कुरा चाहिँ के हो भने बाइबलमा यी जुन नाउँहरू दिएका छन् यी नाउँहरूको हरेक नाउँभित्र एउटा गहिरो अर्थ लुकेको छ। यो अघि हामीले 3वटा खण्डहरू पढ्यौँ। 3वटा खण्डले त्यहाँनिर लिब्याथन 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 भन्ने कुराहरू देखाउँछ। त्यसमा विशेष गरिकन लिब्याथनको टाउकोलाई तोडिदिनुहुन्छ भन्छ भजनसरले। भनेपछि यो लिब्याथन भनेको के होला? लिब्याथनलाई यहाँनिर हामीले गहिराइमा बुझ्दै गर्दाखेरि यसको आत्मिकतामा र बाइबलले देखाउन खोजेको अर्थमा बुझ्ने हो भने चाहिँ यसलाई वास्तवमा लुसिफर अर्थात् शैतान भनेर हामीले बुझ्नुपर्छ। यो आत्मिक राज्यको एउटा डरलाग्दो तपाईँ र मेरो बिचमा भएर काम गर्ने, परमेश्वरको राज्यको विरुद्धमा काम गर्ने यसलाई हामी शैतान भनेर चिन्छौँ। अनि लिब्याथन यसलाई सिम्बोलिक रूपमा बुझ्दै गर्दाखेरि, प्रतीकात्मक रूपमा यसको अर्थ बुझ्दै गर्दाखेरि सर्प ड्राइगन अर्थात् यसलाई हामीले यसरी बुझ्नुपर्छ, दुष्टता, घमण्ड र विद्रोहको प्रतीक, फुट ल्याउने, विरोध गर्ने कुराहरू, सामुद्रिक शक्ति, त्यहाँ समुद्रको शक्तिलाई हल्लाउने कुराहरू छ। समुद्रको सबैभन्दा ठुलो जल प्राणी भनेर पनि त्यहाँनिर लेखिएको छ। आत्मिक बन्धनमा राष्ट्रहरूलाई दुष्टको शक्तिले पारेको छ। अहिलेको वर्तमान संसार दियाबलसको अधीनताभित्र छ। जुन दुबईमा हामी छौँ यो देशमा पनि अहिले एडल्टरीको आत्माले, व्यभिचारको आत्माले डरलाग्दो गरिकन दुबई सहरलाई नै कब्जामा पारिसकेको छ। यति मात्र होइन, यसले राज्य प्रशासन अनि राज्यका हरेक उपल्लो निकायहरूमा पृथ्वीमा रहेका जति पनि राजा महाराजाहरूलाई, नेताहरूलाई, राष्ट्रपतिहरूलाई सबैलाई यसले अधीनता मुनि राख्न चाहन्छ र राखिराखेको छ। संसारको राज्य दिन प्रतिदिन दुष्ट बन्दै गइराखेको छ, अति दुष्ट बन्दै गइराखेको छ। किनकि अन्धकारको आत्माको बन्धनभित्र अर्थात् लिब्याथनको अनि दासत्वभित्र संसारको राज्य छ। यसले परमेश्वरको राज्यलाई पनि शक्य जति असर गर्न यसले खोजिराखेको छ। शैतानको प्रतीक अर्थात् शैतानलाई हामीले चिन्दै गर्दाखेरि गर्व, यो घमण्डको राजा हो, यो विद्रोह यसले र परमेश्वरको विरोध गर्ने आत्मा हो, यो परमेश्वरको विरुद्ध गर्ने आत्मा हो यो। तर यसको लागि परमेश्वरको न्याय साचिएको छ। परमेश्वरले हरेक दुष्ट शक्तिलाई नाश गर्नुहुने परमेश्वरको वचन छ। अब हामीले लिब्याथनलाई अलिकति व्याख्या गर्नुपर्दा आत्मिक रूपमा स्पिरिचुअल यसको मिनिङलाई म तपाईँलाई बताउन चाहँदै गर्दाखेरि लिब्याथनको आत्मिक अर्थ चाहिँ यो गर्व र घमण्ड र अहङ्कार अर्थात् गर्व र अहङ्कार यसले ल्याउँछ, विवाद र गलत बुझाइहरू फैलाउँछ, एकता तोड्छ र परमेश्वरको वचन सुन्न नदिने र आत्मिक अवरोध गर्ने। आत्मिक अवरोध यसको अर्थ आत्मिक अवरोध जसलाई अनि हामीलाई आत्मामा बढ्नलाई बाधा पुर्याउँछ, सेवामा बढ्न, प्रार्थनामा बढ्न, बाइबल अध्ययनमा बढ्न, भक्तिको जीवन जिउन यसले जहिले पनि अवरोध पुर्याउँछ। यसकारणले गर्दाखेरि यसलाई प्राइड स्पिरिट पनि भनिन्छ, घमण्डको आत्मा है। अनि यसले चाहिँ मण्डलीलाई कसरी हुन्छ यसले चाहिँ मण्डलीलाई कमजोर गराउन चाहन्छ। तर लिब्याथनमाथि एकजनाले आजभन्दा 2000 वर्ष अगाडि नै विजयी गर्नुभएको छ। उहाँको नाउँ चाहिँ हो येशू प्रभु, जसले हाम्रो पापको लेखी कलबारीको क्रुसमा मर्नुभयो, आफ्नो रगत बगाउनु भयो र अन्धकारलाई जितेर च्यानलाई रित्ताएर तेस्रो दिनमा बौरी उठ्नुभयो। कलासी 2 को 15 पद कसैले पढिदिनुहोस् छिट्टो गरेर।
कलासी 2:15 होइन? हजुर। एकछिन है। कलासी 2:15 यसरी लेखिएको छ, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्ला तमासा बनाइदिनुभयो। आमेन। लिब्यथनको हार चाहिँ ख्रिस्ट यीशुमा मात्र छ। अहिले मण्डलीलाई लिब्यथनले काम गर्न खोजिराखेको छ। मण्डलीलाई सकेसम्म कमजोर गराउन चाहन्छ। परमेश्वरको उपस्थितिबाट पर राख्न लिब्यथन चाहन्छ। तर कलासी 2:15 भनेको जस्तै प्रधानताहरू र शक्तिहरूमाथि अधिकार गर्न अनि त्यसमाथि अधिकार जमाउन, त्यसमाथि विजय प्राप्त गर्नुहुने ख्रिस्ट येशू हुनुहुन्छ। खुल्ला शर्ममा पारिदिनु भएको छ भनेपछि दियाबलस ठुलो शर्मभित्र परेको कुरा हामी बुझ्दछौँ। यसकारणले गर्दा कल्भरीको क्रुसमा मर्नुहुने येशू ख्रिस्टबाट नै यो दियाबलसमाथि अर्थात् लिब्याथनको आत्मामाथि उसले विजय पाउन सक्दछ। अब अलिकति आजको वचनलाई संक्षिप्तमा केही कुरो राखेर आजको वचन म अन्त्य गर्न चाहन्छु। बाइबल एपिसी 6:12 यसो भन्छ कि हाम्रो युद्ध चाहिँ मासु र रगतको होइन, तर आत्मिक शक्तिहरू विरुद्धको हो, अन्धकारको शक्ति विरुद्धको हो। हामीले कहिले पनि बुझ्नुपर्छ कि कतिपल्ट हाम्रा बुझाइहरू अलिकति गलत हुन जान्छ, तर हामी जहिले पनि अन्धकारको राज्यमाथि हामी जहिले पनि एउटा हाम्रो लडाइँ चलिराखेको हुन्छ। बिहान उठेदेखि नै हाम्रो आत्मिक लडाइँ सुरु हुन्छ। बेलुकी घाम नडुबिन सुत्दै गर्दासम्म पनि धेरै कुराहरू। एपिसी 6:12 फेरि पनि हाम्रो डिकनजीले पढिदिनुको लागि म अनुरोध गर्न चाहेँ। एकपल्ट पढिदिनुहोस् त। एपिसी 6:12 एपिसी 6:12 यसरी लेखिएको छ, क्षमा गर्नुहोस्, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताकाहरूका विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारको सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। आमेन। यहाँनिर हामीले बुझ्नुपर्छ, हामी वास्तवमा भन्ने भने हामी शारीरिक युद्ध गर्ने योद्धाहरू होइन। यहाँनिर क्लियर कट हुनुपर्छ है। अब यहाँ विभिन्न खालका विचारहरू छन् कि त्यसो भएदेखि आर्मीमा लाग्नु हुन्छ हुँदैन, अनि आर्मीमा त मार्न पर्छ, जुत्न पर्छ, के हो यो, हुन्छ कि हुँदैन भन्ने थुप्रै प्रश्नहरू होला तपाईँको। त्यो कुरालाई तपाईँले परै छोडिदिनुहोस् है। तर हामी एउटा इसाईले कहिले पनि एउटा राज्यको विरुद्धमा, अर्को जातिको विरुद्धमा कहिले पनि हामी खडा चाहिँ हुनु हुँदैन। तर हाम्रो युद्ध छ त्यो चाहिँ अन्धकारको शक्तिको विरुद्ध चाहिँ पक्का हो। बिहान उठेदेखि बेलुकीसम्म मानिसको सङ्घर्ष अन्धकारको शक्तिको विरुद्ध, अन्धकारको राज्यको विरुद्ध चलि नै रहन्छ। त्यो शक्तिलाई निभाउने, त्यो शक्तिलाई अनि त्यो शक्तिमाथि विजयी हुने परमेश्वरले पवित्र आत्मा हाम्रो जीवनमा दिनुभएको छ। आत्माको तरवारले मात्र त्यसलाई काट्न र मार्न सक्दछ। यसकारण अनि हामीले परमेश्वरको वचनमा एफिसी 6:13 हेऱ्यो भने, यसकारण परमेश्वरका सारा हत्याचार लिएर खराब दिनमा सामना गर्न सक्ने हौ भनिकन त्यहाँनिर वचनमा लेखिएको छ। परमेश्वरको अनि सारा शक्तिको हात हतियार भन्ने कुराहरू चाहिँ धर्मशास्त्र हो। परमेश्वरको वचनले मात्र लिब्याथनलाई मार्न सक्छ, लिब्याथनमाथि विजयी हुन सक्छ। यसकारणले मण्डलीले यो कुरालाई बुझ्नुपर्छ। लिब्याथनको आत्मा जो गर्व, गलत बुझाइ, आत्मिक घमण्ड ल्याउने आत्मा हो। यसले आत्मा अनि यसको आत्माले परिवार बिगार्दैछ, मण्डली बिगार्दैछ, परमेश्वरसँगको सम्बन्ध तोड्दैछ। एकदमै होसियार हुनुपर्छ।
यी दिनहरूमा हामीहरूको कतिजना मण्डलीका लिडरहरूको पनि पारिवारिक सम्बन्धहरू त्यति राम्रो छैन, घर परिवार बिचमा राम्रो सम्बन्ध छैन, हस्बेन्ड वाइफ बिचको सम्बन्ध कतिपल्ट बिग्रिएको छ, छोराछोरी आमा बुवा बिचको सम्बन्ध बिग्रिएको छ, मण्डलीको सम्बन्ध एक एक मण्डली अर्को मण्डलीप्रति, एक देह अर्को देहप्रति अनादर गर्छ। एक देहले अर्को देहको अनादर गर्नु भनेको येशू ख्रिस्टको अनादर गर्नु हो। मण्डली भनेको ख्रिस्ट येशूको देह भनेको हो, अर्थात् येशूको शरीर हो। मण्डली कुनै भवन होइन, मण्डली कुनै उच्च उच्च त्यो उच्च उच्च स्थानमा बनाएको ठुल्ठुलो बङ्गला, ठुल्ठुलो अनि क्रुसहरू सजाइएको घर होइन। मण्डली भनेको तपाईँ र महरू नै हो, जसलाई येशू ख्रिस्टले नै भन्नुभयो उहाँको शरीर। येशू ख्रिस्ट हाम्रो आत्मिक शिर हुनुहुन्छ भने हामी उहाँका शरीरहरू हौँ। अनि एक शरीर अर्को शरीरको अङ्गसँग मिलेर रहन पर्दछ, तर लिब्याथनको आत्माले चाहिँ कतिपल्ट हामीलाई मिल्न दिँदैन। यो कुरा हामीले एकदमै विचार गर्नुपर्छ, एकदमै विचार गर्नुपर्छ। कुनै मण्डलीको भाइमाथि कुनै घमण्ड छ भने, कुनै बहिनीमाथि घमण्ड छ भने, कुनै बहिनीलाई, कुनै भाइलाई, कुनै अगुवालाई, कुनै मण्डली परिवारलाई केही कुरा छ भने तुरुन्तै हामी प्रार्थनाको जीवन जिउनुपर्छ। लिब्याथनको आत्माले तपाईँलाई ताकि परीक्षामा नपारोस्। अनि तेस्रो कुरा चाहिँ परमेश्वरसँगको सम्बन्ध तोड्ने कार्य यसले गर्छ। परमेश्वरसँग मानिसको सम्बन्ध कसरी बिग्रिन्छ? परमेश्वरदेखि अलग भागेर, परमेश्वरको वचनमा ध्यान नदिएर, अध्ययन छैन, प्रार्थनाको जीवन छैन, उपवासको जीवन छैन, प्रभुका मानिसहरूसँगको सङ्गति छैन। यसले परमेश्वरसँगको सम्बन्धबाट मानिसलाई जहिले पनि अलग गराउँछ। त्यसकारण लिब्याथनको आत्माले परमेश्वरसँगको सम्बन्ध तोड्ने कार्य गर्दो रहेछ। हामीले यो स्पिरिटलाई चिन्न पर्छ। यी दिनहरूमा यो लिब्याथनको अनि आत्माले काम गरिराखेको छ। यसले मानिसलाई यस्तो गरेर घुमाइराखेको छ, यसले मानिसलाई सर्पले बेरेको जस्तो गरेर, अजिङ्गरले आफ्नो आहारा खानभन्दा अगाडि पहिले त्यो आहारालाई नाप्छ रे, र आफूले खानभन्दा अगाडि सर्पले जहिले पनि, अजिङ्गरले जहिले पनि बेरेको तपाईँहरूले देख्नु भएको होला। बेर्छ अजिङ्गरको उसको ठुलो स्वरले तानेर खान्छ, सर्पले बेर्छ। आज धेरै हाम्रो आत्मिक जीवनलाई लिब्याथनको आत्माले त्यसरी नै बेरेको छ, जसभित्र प्रेम सेलाएको छ, जसभित्र पवित्रता हराइ गएको छ, जसभित्र क्षमा हराएको छ, जसभित्र एकले अर्काको वास्ता छैन, जसभित्र त्यहाँनिर तिरस्कार छ, त्यहाँनिर घृणा छ, त्यहाँनिर आलोचना छ। लिब्याथनले बेरेको आत्माले आलोचना गर्छ। लिब्याथनले बेरेको आत्माले परमेश्वरका मानिसहरूको विरोध गर्छ। लिब्याथनले बेरेको आत्माले परमेश्वरका मानिसहरूसँग मिल्न दिँदैन। यसकारण होसियार रहनुहोस्। मोडमोडको आत्माले तपाईँलाई असमझदारीतिर नलगोस्। मण्डली जहिले पनि यो कुरामा फराकिलो सोच राखेर बढ्नुहोस्। यसै अनि अयुब 41ले भनेको जस्तै यो शक्तिशाली छ, यो गर्विलो घमण्डको आत्मा हो। यसले मुखबाट आगो निकालिराखेको छ। आगोले जलाउँछ, आगोले डढाउँछ, आगोले शेष गराउँछ, अस्तित्वलाई नामेट बनाइदिन्छ। लिब्याथनको आत्मा त्यही हो। तपाईँको चरित्रलाई यसले शेष गराउन चाहन्छ, तपाईँको पवित्र चरित्रलाई यसले सर्वनाश बनाउन चाहन्छ। हामी ताकि होसियारी बन्न सकौँ, लिब्याथनको आत्मालाई विरोध गर्न सकौँ। भजन सङ्ग्रह 74को 14मा मैले पढे अनुसार परमेश्वरले लिब्याथनको टाउकोलाई किल्चन्नु भएको छ, तोड्नु भएको छ। आमेन। शक्तिशाली कुरा यहाँनिर छ। यीशुले लिब्याथनको टाउकोमा ठट्याउनु भएको छ। आज त्यो शक्तिशाली हतियार ख्रिस्ट येशूमा मात्र छ, जसले शैतानमाथि विजय हासिल गर्न सक्दछ। यसकारण पवित्र आत्माको शक्तिमा खडा हुनुहोस्। तपाईँको जीवनमा यस्तो लिब्याथनको आत्मा, जो अदेक आत्मा तपाईँको जीवनमा भएर बग्दैछ भने यसको विरोध गर्नुहोस्, यसलाई हपार्नुहोस्,
नासरत यीशुको नाउँमा यसलाई निकाल्नुहोस्, यीशुको नाउँमा तिरस्कार गर्नुहोस्, यसलाई यीशु ख्रिस्टको नाउँमा खण्डन गर्नुहोस्, यीशु ख्रिस्टको नाउँमा, ताकि तपाईँ र मेरो जीवनबाट यो भागेर जानेछ। यसको शिर कुचिएको छ भजन। अनि यसाया 27:1 हामीले हेर्दै गरेको कुरा चाहिँ परमेश्वरले आफ्नो तरबारले लिब्याथनलाई मार्नुहुन्छ। परमेश्वरको तरबार अर्थात् बलियो हतियार चाहिँ उहाँको वचन हो। धर्मशास्त्र नै बलियो यस्तो हतियार हो जसले लिब्याथनलाई नाश गर्न सक्दछ। यसकारण यो विभाजनको आत्मा, यो घमण्डको आत्मालाई हाम्रो जीवनबाट ताकि हामीले पर राख्न सकौँ। हितोपदेश 16:18 लेखिराख्नुभयो भने कामै लाग्छ, कामै लाग्छ। कसैले पाउनु भएको छ भने एक शब्दमा पढिदिनलाई म बिन्ती गर्न चाहे, ताकि तपाईँले मलाई सुन्दै हुनुहुन्छ भन्ने कुरा मैले थाहा पाउनेछु। हितोपदेश 16:18 भन्नुभयो होइन? हजुर। म पढ्नेछु। हितोपदेश 16:18 सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। सर्वनाशको अघि अभिमान र विनाशको अघि घमण्ड यसले ल्याउँछ। मानिसलाई विनम्र हुन दिँदैन यसले, तर मानिसलाई विनम्र हुन यसले दिँदैन। तर यसको ठिक विपरीत, म ठिक छु, म दोषी छैन भन्ने सोच उसको जीवनमा यसले अभिप्रेरित गर्दछ। कतिपल्ट हामी वचनले करेक्सन गर्नुपर्ने कुरामा हामी त्यसै भन्छ म राइट छु, म ठिक छु। अनि कतिले यसो पनि भन्छ यो त अनुग्रह हो, चल्छ नि भन्छ। तर प्रियहरू त्यसो होइन। प्रेरितको पुस्तकमा हामीले त्यहाँनिर रोमीको पुस्तकमा त्यहाँनिर हामीले हेऱ्यो भनेदेखि 6 अध्यायको 1 पत्तिर हुनुपर्छ। त्यहाँनिर यस्तो लेखेको छ कि अनुग्रह प्रशस्त छ भन्दैमा के हामीले पाप गरिरहने? कसैलाई पनि छुट छैन। अनुग्रह चाहिँ मौका हो, मनमानी होइन। अनुग्रह मौका हो, मनमानी गर्नु चाहिँ होइन। मनपरी गर्नको लागि अनुग्रह परमेश्वरले तपाईँ र मलाई ख्रिस्ट येशूद्वारा दिनुभएको होइन, तर मौकामा फर्किनु, मौकामा सचिनु, मौकामा बनिनुलाई हो। लिब्याथनको आत्मा, अहङ्कारको आत्माले तपाईँलाई भन्छ, यसले तपाईँलाई पहिलो कुरा त विनम्र हुन दिँदैन, नम्र हुन दिँदैन, प्रभुतिर झुक्न दिँदैन, प्रभुको समीपमा जान दिँदैन। अनि यसले जहिले पनि तपाईँको हृदयमा भएर बोल्छ म ठिक छु, म दोषी छैन, म जहिले ठिक छु, म आफूमा जहिले पनि राइट छु भन्छ। कतिपल्ट हाम्रो